मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन यस्तो हेर्न त त्यही चोबारको डाँडामा गयो भइहाल्यो नि यति डाँडा किन अहिलेको भन्दा अहिलेको यो हाम्रो तरिकाले हो नि अहिले शैले तरिकाले भयो बिहार लाउँदैन नि दाजु किनभने हावाको देशै हुँदैन अनि झन्डै राम राम झन्डै राम राम भन्नु पऱ्यो गाह्रो भयो तर ऊ यहाँनिर अलि धेरै बजारै त्यहीँ जान्छ क्या तल लाग्ने भएछ बाँसको हावाले झप्प उचालिदिइहाल्यो तर बसिहाल्यो मर्नको लागि मर्नको लागि त्यही डोरीले त हो नि डोरीकै कन्ट्रोल त हो नि तर बढी हावा भयो भने त जान्छ होला है बत्तीको गइहाल्छ कन्ट्रोल हुँदैन हावा बढी भयो भने काम छैन कम भयो भने काम त्यसो सातै होला यहाँ खुट्टा अड्किँदो बेसी गेम रहेछ मैले उड्दिन बरु ट्रेन चढ्दा पनि डर लाग्छ 15 मिनट होल्डमा यहाँ जाने बेला विराटनगर अब आधी घन्टामा पुग्यो आउनुमा 45 मिनट लाग्छ 15 मिनट चाहिँ ट्राफिक आकाशमा अडिएर बस्नु पऱ्यो यत्तिकै रोकिनु रोकिँदो रहेछ अचम्म लाग्छ 15 मिनटसम्म
एक्लै मजाले हो है यसले चाहिँ कसले थाहा नहुने कहिले एक्लै नै मजा लिनु पर्छ यिनीहरूको पोलिसी हो कि अब यो एक्लै गयो अब अर्को आउँछ होइन उस्तो माथि गयो क्या त्यो एक्लै छ जता जता जाउँ मान्छे नि त्यस्तै छ नि त म त ध्यान गरेको छैन अघिको दुइटा मुडा सर के छ त विचार है यो सेकेन्ड चाहिँ फ्लाइट त बडो बडो चाहिँ रिस्की लाग्यो है कहाँ रिसिन त्यो झन्डै ल त्यहाँ त्यहाँ पुग्छ त नत्र त्यही त है त्यो बाँसको हावा लागेर पनि चल्दा क्या रुखमै ठोक्यो नि यिनीहरू त यहाँ त यहीँ ठोक्यो अर्को अलिक ठुलो रुख भइदियो यो चाहिँ एक्लैको होइन निकै बेरको लागि पैसा तिरेको छ पानी चाहियो जाने पर्वको पसलतिर जानु सर्टको लङको लागि उतै जाउँ लगाएको